अर्को महत्त्वपूर्ण पाठ हामी यहाँ सिक्दैछौँ अनि यो प्रश्न अति नै महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न विश्वासीहरूको धेरै विश्वासीहरूको प्रश्न हो। त कति विश्वासीहरू यो कुरामा सचेत भएको हामी पाउँदैनौँ। तर पनि यो पाठ पढ्दै गर्दा यहाँबाट सिक्दै गर्दाखेरि हामीलाई धेरै कुराको जानकारी मिल्नेछ जसले परमेश्वरको साँचो इच्छालाई सम्बोधन गर्नेछ। प्रश्न यस्तो छ, परमेश्वरले किन आदमलाई फेरि अनन्त जीवन पाउनबाट रोक्नु भयो? अब त्यो कुरालाई हामी यहाँ हेरौँ। आदमको पतन पछाडि आदम र हव्वाले परमेश्वरबाट छालाको वस्त्र पाए अनि यो छालाको वस्त्रले येशूको रगतलाई प्रतिनिधित्व गर्दछ अथवा सङ्केत गर्दछ। उनीहरूलाई अब छालाको वस्त्रले ढाकियो जो चाहिँ येशूको रगत हो। अनि त्यस पछाडि आदम र हव्वाको आँखाहरू खुल्न थाले जो चाहिँ ऐतिहासिक घटना थियो त्यो समय। अनि त्यसपछि उनीहरूले आफ्नो गल्तीलाई थाहा गरे र तिनीहरूले यो बुझे कि उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका रहेछ भनिकन। अनि यो चाहिँ छालाको वस्त्रले नै उनीहरूलाई यो कुरासम्म लगेर गयो। यहाँ एकदमै बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ। यहाँ जसै उनीहरूले पाप गरिरहेछौँ भन्ने कुरा बुझे थाहा गरे त्यस पश्चात उनीहरूले फेरि पाप गरिसकेपछि उनीहरूले अनन्त जीवन गुमाएको थाहा पाइसकेपछि अब उनीहरूले फेरि जीवनको रुखबाट उनीहरूले गुमाएको कुरालाई फेरि प्राप्त गर्न चाहे, कोसिस गरे। यो चाहिँ आदम र हव्वाको चाहना थियो। उनीहरूले जीवनको रुखबाट फल खाएर अनन्त जीवन फेरि पाउने चाहना गरे, कोसिस गरे। त्यो पाउने इच्छा गरिसकेपछि उनीहरूले त्यो कुराको लागि कोसिस गरे। किन भन्दा तिनीहरू अझै पनि अदनको बगैँचामा छन् त्यो समयसम्म। अब हामी हेरौँ चाहिँ जसै उनीहरूले यो कुराको इच्छा र चाहना गरे, जसै यहाँ आदम र हव्वाले फेरि गरिकन अनन्त जीवन पाउने कोसिस गरे, त्यसपछि उनीहरूले आदम र हव्वाले यो कुरा बुझे कि हामीले पाप गरिरहेछौँ भनिकन। अनि उनीहरूले अब त्यो अनन्त जीवन फेरि प्राप्त गर्ने कोसिस गर्दै गर्दा परमेश्वरले यहाँ गर्नुभएको कुरा महत्त्वपूर्ण छ। यहाँनिर त्रिएक परमेश्वरले जसमा त्रिएक परमेश्वरले हामी भनिकन आफैलाई त्यो हामी भन्ने बहुवचन प्रयोग गर्नुभएको छ। अनि त्रिएक परमेश्वरले आदम र हव्वालाई फेरि गरिकन अनन्त जीवन प्राप्त गर्नको लागि जीवनको रुखको फल खानबाट रोक्नु भएको छ। आदम र हव्वाको जसै त्यो मस्तिष्कमा अथवा त्यो विचार त्यो कोसिस चल्दै थियो, त्रिएक परमेश्वरले त्यो कुरा थाहा पाइकन उहाँले त्रिएक परमेश्वरले भन्नुहुन्छ हामी यो कुरा रोक्नुपर्छ। हामी आदम र हव्वालाई फेरि गरिकन अनन्त जीवन फेरि प्राप्त गर्न दिनु हुँदैन भनिकन त्रिएक परमेश्वरले प्रतिक्रिया देखाउनु भएको हामी पाउँदछौँ।
अर्थात् त्रिएक परमेश्वरले आदम र हव्वालाई फेरि अनन्त जीवन प्राप्त गर्न दिनु भएन। अनि किन परमेश्वरले यसो गर्नुभयो? यो चाहिँ अति नै महत्त्वपूर्ण प्रश्न हो। किन परमेश्वरले यो कुरा रोक्नुभयो? के हुन्थ्यो यदि आदम र हव्वाले फेरि अनन्त जीवन प्राप्त गरेको भए? अनि त्यसो भएको भए लेख्नुहोस्, यदि आदम र हव्वाले फेरि गरिकन अनन्त जीवन प्राप्त गरेको भए, यदि अनन्त जीवन फेरि प्राप्त गरेको भए, येशू ख्रीष्ट यो संसारमा आउनु आवश्यक नै पर्ने थिएन, अनि उहाँको क्रुसको मृत्यु पनि आवश्यक पर्ने थिएन। अनि त्यहाँ चाहिँ समस्या यस्तो हुने थियो, किन भन्दाखेरि येशू ख्रीष्टको आगमन र क्रुसको मृत्यु त सृष्टि अघि नै तय गरिसकेको थियो, जो चाहिँ परमेश्वरको रहस्य थियो, पूर्व योजना थियो। अनि त्यो योजना चाहिँ विफल हुनु असम्भव थियो। अनि त्यो परमेश्वरको रहस्य पूरा हुनको लागि आदम र हव्वाले आफ्नो अनन्त जीवन गुमाउनु पर्ने थियो। बुझ्दै हुनुहुन्छ यहाँनिर गहिरो कुरा? यस कारणले गर्दा त्यो परमेश्वरको रहस्य अर्थात् सृष्टि अगाडि नै तय गरिएको क्रुसको मृत्युको योजना पूरा गर्नको लागि त्रिएक परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकालिदिनु भयो। त्रिएक परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उत्पत्ति 3:23 मा यो कुरा छ। अर्को अर्थमा भन्नुपर्दा त्रिएक परमेश्वरले आदम र हव्वालाई त्यहाँबाट निकालिदिनु भयो। अनि त्यसपछि आदम र हव्वा पूर्वीय क्षेत्रमा उनीहरूलाई राख्नु भयो। अब जीवनको रुख चाहिँ उनीहरूबाट टाढा भयो। किन भन्दा अब उनीहरू अदनको बगैँचाबाट निकालिएका छन्। त्यसपछि त्रिएक परमेश्वरले करूबहरूलाई या करूब मात्र नभइकन करूबहरूलाई यहाँ हामीले बुझ्ने कुरा धेरै करूबलाई अनि त्यो अग्निमय त्यो तरवारको साथमा करूब स्वर्गदूतलाई त्यो अदनको बगैँचाको सुरक्षा गर्नलाई खटाउनु भयो, ताकि आदम र हव्वा फेरि गरिकन त्यो अदनको बगैँचामा प्रवेश गर्न नपाओस् भनिकन परमेश्वरले कडा सुरक्षा राख्नु भयो। करूब स्वर्गदूतहरूलाई अग्निमय तरवारको साथमा सुरक्षा दिनलाई पठाउनु भयो। अनि यो कुरा उत्पत्ति 3:22 देखि 24 पदमा यो कुरा पाइएको छ। यो चाहिँ आदम र हव्वालाई छालाको वस्त्र लगाइदिसकेपछि भएको घटना हो। जसै उनीहरूले छालाको वस्त्र लगाए, उनीहरूको आँखाहरू खुल्न थाले, उनीहरूले पाप गरेको कुरालाई थाहा गरे, अनि उनीहरूले फेरि गरिकन अनन्त जीवन प्राप्त गर्ने कोसिस गर्दै गर्दा परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकालिदिएर अदनको बगैँचा जहाँ जीवनको रुख थियो त्यसलाई करूब स्वर्गदूतहरूको साथमा सुरक्षा दिनुभयो। अब प्रश्न यो हो, किन परमेश्वरले यी सबै गर्नुभयो? किन परमेश्वरले यो सबै कुरा गर्नु दिनुभयो? यस कारण यी सबै कुरा भए कि यो चाहिँ परमेश्वरको इच्छा थियो। परमेश्वरको इच्छा यो थियो कि परमेश्वरले 7000 समयको यो पृथ्वीको समय
स्थापना गर्दै हुनुहुँदथ्यो। अनि यो पृथ्वीको समय, यो संसार अर्थात् 7000 वर्षको समय चाहिँ सृष्टिको उद्देश्य सिकाउने स्कुल हो। अनि यो सबै कुरा चाहिँ सृष्टि अघि नै योजना गरिएको थियो। परमेश्वरले आफ्नो सन्तानलाई सृष्टिको उद्देश्य सिकाउने योजना परमेश्वरले सृष्टि अघि नै तय गर्नुभएको थियो। अनि त्यो कुरा पुरा हुनको लागि यी सबै घटनाहरू घट्दै गए, हुँदै गए। आज मैले तपाईहरुलाई केही कुराहरू सिकाएको छु। अनि यी सबै केही पाठहरू हामीले सिक्दै आएको पाठहरूबाट हामीले बुझ्ने कुरा यही हो कि सृष्टिको उद्देश्य सिकाउने कुरा हो। अनि परमेश्वरको इच्छा र योजना यही थियो कि यो संसारको 7000 वर्षको स्कुल विद्यालय सुरु गर्नु। अनि यी सबै कुराहरू योजना पूरा गर्नको लागि, यो योजना पुग्न आउनको लागि परमेश्वरले शैतानलाई पनि सृष्टि गर्नुभयो। परमेश्वरले अनि आदमलाई पनि पतन हुन दिनुभयो। आदमलाई फेरि गरिकन अनन्त जीवन प्राप्त गर्नदेखि रोक्नुभयो। र यो संसारमा, यो पृथ्वीको यो 7000 वर्षको समयमा परमेश्वरले शैतानलाई सीमित अधिकार पनि दिनुभयो। अनि शैतान र शैतानसँग भएको अधिकार र शैतानलाई पछ्याउनेहरूसँग भएको अधिकार चाहिँ परमेश्वरले आफ्ना सन्तानलाई तालिम दिनको लागि आवश्यक भएको कारणले गर्दा यो सबै अनुमति परमेश्वरले दिनुभएको छ। आउने दिनहरूमा हामी अझ धेरै यस विषयमा सिक्दै जानेछौँ। आमेन। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष गर्नुभएको होस्। र जतिजनाले भिडियोबाट अध्ययन गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईहरुलाई पनि प्रशस्तै आशिष गर्नुभएको होस् र तपाईहरुको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुभएको होस्। आमेन, आमेन।